ग्लोबल स्टोर्सले लिएर आएको छ लिन्ट रिमुभर मेसिन। यो मेसिनले तपाईहरूले आफूसँग भएको पुरानो लुगामा आएको भुवालाई हटाएर नयाँ जस्तै बनाउन सक्नुहुनेछ। जस्तै स्वेटर, तन्ना, ज्याकेट, लेगिन्स, ब्लङ्केट, कार्पेट, ओढनी सल, टोपी, मफलर आदि इत्यादिमा तपाईहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो लिन्ट रिमुभरलाई मैले बक्सबाट निकालिसकेको छु। अब यसमा के सामानहरू आउँछ र यसलाई कसरी प्रयोग गर्ने मैले यहाँहरूलाई सबै कुराहरू विस्तृत रूपमा बताउने छु। कृपया यो भिडियोमा अन्तिमसम्म रहिरहनु होला। ल हेर्नुहोस्, यो चाहिँ सफा गर्नको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो कभर हुन्छ यस्तो, यो बाहिरको कभरलाई चाहिँ निकालेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी त्यो स्विचलाई माथि गरिदिएपछि यो चल्न सुरु हुन्छ। त्यसपछि यहाँले जहाँ जहाँ भुवा आएको छ त्यहाँ लगाएर यसलाई भुवा हटाउन सक्नुहुनेछ। यो लिन्ट रिमुभर रिचार्जेबल भएकोले यसलाई जुनसुकै ठाउँमा पनि प्रयोग गर्न सक्नुहुनेछ। यसमा तपाईहरूले एउटा एक्स्ट्रा ब्लेड पनि पाउनुहुनेछ। यसरी भिडियोमा देखाएको जस्तै गरेर यहाँहरूले आफ्नो कपडामा भएको भुवालाई हटाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँहरूले भिडियोमा देख्न सक्नुहुनेछ। ल त्यसपछि तपाईहरूले सेटमा एउटा एक्स्ट्रा ब्लेड पाउनुहुनेछ। त्यो ब्लेडलाई कसरी निकालेर त्यसलाई युज गर्ने भनेर म देखाउने छु। हेर्नुहोस्, हामीले यो ढक्कनलाई खोल्नुपर्ने हुन्छ। यो ढक्कनलाई खोलिसकेपछि त्यहाँभित्र एउटा ब्लेड देख्नुहुन्छ, त्यसलाई निकालेर अर्को ब्लेड लगाउन सक्नुहुनेछ तपाईहरूले। एकदमै इजी छ। र हेर्नुहोस्, भुवा तपाईँको कपडामा भएको भुवा त्यहाँ जम्मा भएको छ। त्यसलाई तपाईँले सजिलैसँग निकालेर फाल्न सक्नुहुनेछ। हेर्नुहोस्, यो कपडाको भुवाहरू यसरी निस्किएको छ। यसलाई फेरि राम्रोसँग क्लिन गरेर फेरि राखिसकेपछि फेरि अर्को पटक तपाईहरूलाई प्रयोग गर्न सजिलो हुनेछ। हेर्नुहोस्, यो दुईवटा छ, तपाईहरूले चेन्ज गरी प्रयोग गर्न सक्नुहुनेछ। यसरी भिडियो यहाँहरूलाई कस्तो लाग्यो प्लिज लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। ग्लोबल स्टोर्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।